नमस्ते, म डाक्टर नीरज कुमार सिंह, हेमाटोलोजिस्ट, रक्तरोग तथा रक्त क्यान्सर विशेषज्ञ, हाल कार्यरत वीर हस्पिटल, मार्क इन्टरनेशनल किडनी सेन्टर तथा नर्विक इन्टरनेशनल हस्पिटल। Subscribe to our channel and press the bell icon so you'll never miss an update. नमस्ते डाक्टर साहब, अहिले कोभिड-19 को त्रासको बेलामा कन्भोलेसेन्ट प्लाज्मा थेरापी को भूमिका के कस्तो रहेको छ अनि यो थेरापी भन्नाले के बुझिन्छ? हस्, धन्यवाद। सर्वप्रथम त म यो भन्न चाहन्छु, कोभिडको महामारीको बेलामा हामी सबै सुरक्षित भएर बसौँ। अब यो कोभिड संसारभरि कोभिडको महामारीको बेलामा कोभिडको उपचारको सम्बन्धमा विभिन्न उपचार पद्धतिहरू अपनाइएको छ। त्यसमध्ये कन्भोलेसेन्ट प्लाज्मा थेरापी पनि एक प्रकारको उपचार विधि हो। यो उपचार विधि अहिलेसम्म संसारभरिको विभिन्न ट्रायल र विभिन्न थेरापीहरूको रिजल्ट्सहरू हामीले हेर्दाखेरि कन्भोलेसेन्ट प्लाज्मा थेरापी एकदम उत्तम विकल्प र चाँडै नै निको हुने विकल्पको रूपमा देखिएको छ। कन्भोलेसेन्ट प्लाज्मा थेरापी भन्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भने, यो एकजना कोभिडबाट सङ्क्रमित भएका बिरामी निको भइसकेपछि निश्चित समयमा अन्दाजी 10 देखि 14 दिनको बिचमा उक्त बिरामीले कोभिड भाइरसको विरुद्धमा आफ्नै शरीरले एक प्रकारको इम्युनोग्लोबिन, जसलाई हामी एन्टिबडी भन्छौँ, त्यो एन्टिबडी बनाउँछन्। सो एन्टिबडी प्लाज्मामा जम्मा भएर बसेको हुन्छ। सोही प्लाज्मा कोभिडबाट निको भएका बिरामीको प्लाज्मा अरू बिरामीलाई उपचारको लागि युज गर्ने पद्धतिलाई चाहिँ हामीले कन्भोलेसेन्ट प्लाज्मा थेरापी भन्छौँ। कोरोना भाइरस अथवा कोभिड-19 मा कन्भोलेसेन्ट प्लाज्मा थेरापीको उपयोगिता के कस्तो रहेको छ? अघि मैले भनेको जस्तै एउटा चाहिँ नि कन्भोलेसेन्ट प्लाज्मा थेरापी अहिलेको सबैभन्दा राम्रो उपचार पद्धति हो। यो उपचार पद्धतिमा हामीले के बुझ्नुपर्छ भने, कन्भोलेसेन्ट प्लाज्मा रोगीमा आफै तयार हुने र यो भाइरसको विरुद्धमा, भाइरस एउटा शरीरमा पसिसकेपछि त्यसको विरुद्धमा शरीरसँग रोगसँग लड्ने क्षमताको कारणले गर्दाखेरि एक तरिकाको एन्टिबडी जसलाई चाहिँ एक तरिकाले हामीले भन्दाखेरि भ्याक्सिन जस्तै हो, एन्टिबडी तयार हुन्छ। सो एन्टिबडीले सो बिरामीमा भएको भाइरसलाई चाहिँ कम गराएर भाइरसलाई चाहिँ शरीरबाट चाँडै नै क्लियर गराउने यो एउटा पद्धति छ। यो हामीले कन्भोलेसेन्ट प्लाज्मा भनेको कोभिडलाई मात्र होइन, इबोला भाइरसको समयदेखि नै यो चलिआएको एक प्रकारको उपचार हो। विभिन्न भाइरस रोगहरूमा जस्तै हामीले H1N1, H5N1 या अरू इबोला भाइरस, यो सबैमा उपचार पद्धतिमा सफल देखिएको छ। सोही कारणले गर्दाखेरि विभिन्न रिसर्चहरूले चाइनामा वुहानमा भएका विभिन्न रिसर्च थेरापीहरू, जर्मनीमा युएसमा भएका विभिन्न ट्रायलहरूले चाहिँ नि यो कन्भोलेसेन्ट प्लाज्मा थेरापी सबैभन्दा उत्तम विकल्प देखिएको छ। अब डाक्टर साहब, कन्भोलेसेन्ट प्लाज्मा दिन मिल्ने उपयुक्त व्यक्ति चाहिँ को हुन्, यसो बुझाइदिनुहुन्छ कि? अब कन्भोलेसेन्ट प्लाज्मा थेरापीको लागि सबैभन्दा मुख्य इम्पोर्टेन्ट भनेको डोनर सेलेक्सन, जसलाई हामी चाहिँ कुन व्यक्तिले चाहिँ नि दिन पाउने हुन्छ। सर्वप्रथम त सो व्यक्ति कोभिडबाट सङ्क्रमित व्यक्ति भएको हुनुपर्छ। सङ्क्रमित भन्नाले हामीले चाहिँ नि कोभिड-19 रियल टाइम RT-PCR पोजिटिभ व्यक्ति र सो पोजिटिभ व्यक्ति निश्चित समयपछि अन्दाजी 10 देखि 14 दिनमा PCR नेगेटिभ भएर सङ्क्रमण निको भएको हुनुहुन्छ। साथै सो व्यक्तिमा एन्टिबडी प्रड्युस भएको हुन्छ। सो एन्टिबडीलाई जाँच्ने हामीले चाहिँ नि जसलाई चाहिँ RDT भन्छ, ऱ्यापिड डायग्नोस्टिक टेस्ट, जसलाई चाहिँ RDT भन्छौँ हामीले, RDT पोजिटिभ भएको हुनुपर्छ। अर्थात् सर्वप्रथम कोभिड सङ्क्रमित RT-PCR पोजिटिभ केस, निश्चित समय अवधिपछि RT-PCR नेगेटिभ भएको र साथै RDT पोजिटिभमा IgM या IgG पोजिटिभ भएको हुनुपर्छ। IgM पोजिटिभलाई सबैभन्दा राम्रो, यदि IgM नेगेटिभ भए पनि IgG पोजिटिभ भएको व्यक्तिबाट पनि हामीले लिन सक्छौँ।
त्योलाई चाहिँ नि हामीले निश्चित एउटा चाहिँ नि एन्टिबडी छ कि छैन भनेर एन्टिबडीको टाइटर हेर्नुपर्छ हामीले। विभिन्न ट्रायलहरूले गर्दाखेरि विभिन्न ट्रायलहरूले चाहिँ नि टाइटर 1:80 भन्दा बढी एन्टिबडिजको टाइटर हुनुपर्छ र साथै साथै एउटा प्रतिरोधी एन्टिबडी भन्छौँ जसलाई चाहिँ नि हामीले न्युट्रलाइजिङ एन्टिबडी। न्युट्रलाइजिङ एन्टिबडीले त्यो एन्टिबडीलाई नष्ट नगरोस् भनेर अर्को एउटा न्युट्रलाइजिङ एन्टिबडी हुन्छ। सो एन्टिबडिजको टाइटर मोर देन 1:50 टाइटर, यो चाहिँ सबैभन्दा उत्तम डोनर भनेर मानिएको हुन्छ। र यदि एन्टिबडिजको टाइटर छैन, हामीले आइजिजी र आइजिएम छुट्याउन सकेनौँ भनेपछि हामीले नर्मली आइजिजी मात्र पनि भएको बिरामी लिन सक्छौँ या न्युट्रलाइजिङ एन्टिबडी नगराएर नर्मल एन्टिबडीको टाइटर मात्र हेरेर भएको बिरामी चाहिँ सबैभन्दा उत्तम डोनर मानिन्छ। अब डाक्टर साहब, कन्भलेसेन्ट प्लाज्मा थेरापी भनिन्छ, तर यो कन्भलेसेन्ट प्लाज्मा चाहिँ कसरी बन्छ त, त्यो भनिदिनुहुन्छ कि? कन्भलेसेन्ट प्लाज्मा अघि मैले भने जस्तै सर्वप्रथम त डोनर सेक्रेसन को व्यक्तिबाट लिने व्यक्ति, अब अघि भनेको जस्तै सङ्क्रमण भएर निको भएको व्यक्ति जसमा चाहिँ एन्टिबडी प्रड्युस भएको व्यक्ति, सो व्यक्तिबाट एउटा प्लाज्मा फेरेसिस भन्ने एउटा मेसिन हुन्छ। सो मेसिन चाहिँ नि हामीले रगतको यो ब्लड ट्रान्सफ्युजन इन्फ्युजन जस्तै हामी गर्छौँ त्यस्तै एउटा भेनमा इन्जेक्सन, त्यो मेसिनबाट को सुई हामीले भेनमा लाउँछौँ। त्यो मेसिनले चाहिँ नि आफै ब्लड फिल्टर गरेर प्लाज्मा जम्मा गर्छन्। त्यो सो प्लाज्मा चाहिँ हामीले 200 देखि 400 ml, सिङ्गल डोजलाई चाहिँ हामीले 200 ml, डबल डोजलाई चाहिँ हामीले 400 ml यो प्लाज्मा चाहिँ हामी जम्मा गर्छौँ। यो एक प्रकारको मेसिन छ, मेसिन जसलाई चाहिँ हामीले प्लाज्मा फेरेसिस मेसिन भन्छौँ। सो मेसिनबाट चाहिँ नि हामीले प्लाज्मा जम्मा गर्ने, यसको समय अवधि आधी घन्टाभित्रमा हामीले चाहिँ नि 200 देखि सिङ्गल डोजलाई 200, डबल डोजलाई 400 ml प्लाज्मा जम्मा गर्न सक्छौँ। हजुर सर, त्यस्तै गरेर अब यो कस्तो बिरामीलाई दिने त, यो प्लाज्मा थेरापी कस्तो बिरामीलाई दिने? अब यो कोभिड-19 सङ्क्रमण हामीले संसारभरिको ट्रेन्ड हेऱ्यौँ र हामीले नेपालमा ट्रेन्ड हेऱ्यौँ भने नेपालमा धेरै जस्ता बिरामीहरू चाहिँ एसिम्टोमेटिक बिरामी अर्थात् लक्षण नदेखिएका बिरामीहरू देखिएका छन्। लक्षण नदेखिएका बिरामीहरूलाई साधारणतः आवश्यकता पर्दैन र यो चाहिँ नि सब दिने भनेको जसमा चाहिँ नि एआरडिएस डेभलप भएको, ऱ्यापिड निमोनिया, कोभिड रिलेटेड सिम्टम्स, कोभिड रिलेटेड निमोनिया डेभलप भएको र चाँडै नै डिटोरेट भएका एसिम्टोमेटिक अर्थात् लक्षण भएका बिरामी र चाँडै नै नराम्रोतिर गएको हाम्रो चाहिँ फोक्सोमा सङ्क्रमण एआरडिएस डेभलप भएको र त्यो ऱ्यापिडली डेभलप भएको बिरामीहरूलाई चाहिँ नि जुन चाहिँ क्रिटिकल केयर आइसियुमा भर्ना भएका या भेन्टिलेटरमा भएका बिरामीहरूलाई चाहिँ सबभन्दा उत्तम मानिन्छ। अनि डाक्टर साहब, नेपालको स्थितिमा कन्भलेसेन्ट प्लाज्मा थेरापी कतिको सम्भव छ त? अब सर्वप्रथम त हामीले यो बुझ्नुपर्छ कि नेपालमा कन्भलेसेन्ट प्लाज्मा थेरापी धेरै नै सहज तरिकाले उपलब्ध हुन्छ। एउटा कोभिडको सङ्क्रमण भएका बिरामीबाट निकालेर हामी अर्को कोभिड सङ्क्रमण भएका बिरामीलाई दिने हो। बिचमा एउटा एफेरेसिस मेसिनबाट हामीले कलेक्सन गरेर अर्को बिरामीलाई दिने हो भने एउटा बिरामीको रगत डोनेसन गरेको जस्तै हामीले अरू प्लाज्मा एफएपी डोनेसन गरे जस्तै गरेर मेसिनले प्लाज्मा मात्र निकाल्ने, अरू बिरामीलाई दिने। नेपालमा यसको उपयोगिताको सन्दर्भमा भन्दाखेरि अहिलेको हाम्रो वर्तमान अवस्थामा सिम्टोमेटिक बिरामीहरू विभिन्न हस्पिटलहरूमा आइसियुहरूमा भर्ना भएका सिम्टोमेटिक बिरामीहरूको सङ्ख्या बढ्दो क्रममा देखिएको छ। भनेपछि अहिले सबैभन्दा उपयोग हामीलाई चाहिँ कन्भलेसेन्ट प्लाज्मा थेरापी उत्तम विकल्प छ। साथै साथै अर्को एउटा नेपालमा जटिल कस्तो छ भने नेपालमा धेरै जस्ता लगभग 70% बिरामीहरू एसिम्टोमेटिक बिरामीहरू थिए, तिनीहरू निको भएर घर गइसकेका छन् र हामीसँग अहिले उपलब्ध बिरामी आइसोलेसनमा भएका बिरामी धेरै नै कम छन्। अर्थात् हामीसँग डोनर धेरै नै कम भयो र सो डोनर पनि धेरै जस्ता बिरामीहरू चाहिँ एसिम्टोमेटिक छन् अर्थात् लक्षण नदेखेका छन्। त्यस्तो बिरामीलाई साधारणतः हामी मान्छौँ कि उनीहरूमा एन्टिबडी धेरै नै कम मात्रामा एन्टिबडी छन्। सो कारणले नेपालको अहिलेको अवस्था कन्भलेसेन्ट प्लाज्मा थेरापीको डोनर कलेक्सन
हामीले चाहिँ प्लाज्मा पाउन चाहिँ साह्रै नै जटिल देखिएको छ। र साथसाथै अर्को कुरा चाहिँ नि जति एसिम्टोमेटिक बिरामी छन्, एसिम्टोमेटिक बिरामीमा चाहिँ नि एन्टिबडीको लोड पनि कम हुने, साथसाथै ब्लड ग्रुपिङ मिल्नु पर्यो, के अरे टाइटर हेर्नु पर्यो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ नि प्लाज्मा पाउने सङ्ख्या चाहिँ नि धेरै नै कम हुने अनुमान छ हामीलाई। नेपालमा कन्भोलेसेन्ट प्लाज्मा थेरापीको उपयोगिता, अवसर र चुनौती के कस्तो छ, एकचोटि हामीलाई बुझाइदिनुहुन्छ कि? नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि सर्वप्रथम त हामी भन्छौँ कोभिड लागेका बिरामीहरू लक्षण मुक्त बिना लक्षण नै निको भएर घर जाओस् भन्ने हामी कामना गर्छौँ। र नेपालको वर्तमान अवस्था हामीले चाहिँ नि यो कोभिड-19 सङ्क्रमणको सुरुवातदेखि नै अहिलेसम्मको अवस्था हेर्दाखेरि एप्रोक्सिमेटली हाम्रो मोर्टालिटी धेरै नै कम छन् र साथसाथै सिम्टोमेटिक पेसेन्ट धेरै नै कम छन्। लेस देन 1% बिरामी मात्र हामीमा सिम्टोमेटिक छ। प्रायः जस्तो बिरामी चाहिँ कुनै पनि उपचार नगरिकन घर फर्किएका छन्। सो सन्दर्भमा भन्नुपर्दाखेरि हामी एउटा भाग्यमानी नै भनौँ कि या हामीमा भाइरल लोड, भाइरल रेप्लिकेसन धेरै नै कम देखिएको छ। र अहिलेको अवस्थामा विभिन्न अस्पतालमा चाहिँ नि सिम्टोमेटिक बिरामीहरू, लक्षण भएका बिरामीहरू, निमोनिया डेभलप भएका बिरामीहरू, चाँडै नै बिग्रिँदै जाने बिरामीहरू, विभिन्न हटस्पट जिल्ला भन्छौँ हामीले, हटस्पट ठाउँको बिरामीहरू चाहिँ सिम्टोमेटिक विथ एआरडिएस निमोनिया ऱ्यापिड डिटोरिएसन देखिरहेका छौँ। यो सन्दर्भमा भन्नुपर्दाखेरि उपचारको विकल्प सन्दर्भिकता एकदमै आवश्यक देखिएको छ अहिलेको वर्तमान अवस्थामा। र साथै अवसर भन्दाखेरि अहिले अवसर हामीले 4-5 महिना अगाडि विभिन्न कन्भोलेसेन्ट प्लाज्मा थेरापी त्यो बेलाको अवस्थाको गाइडलाइन बनाएर हामीले सरकारलाई जम्मा दिएका थियौँ, तर कुनै पनि अहिलेसम्म पर्मिसन नपाएको कारणले गर्दाखेरि हामीले प्लाज्मा बिरामीले कलेक्सन गर्न पाएनौँ, जसले गर्दाखेरि हामीसँग कन्भोलेसेन्ट प्लाज्मा स्टोरेज छैन। त्यो एउटा ठुलो चुनौती हो। अर्को ठुलो चुनौती मैले अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि हामीसँग डोनरको सङ्ख्या अर्थात् प्लाज्मा दिने व्यक्तिको सङ्ख्या धेरै नै कम हुँदै गइरहेको छ। प्रथम कारण भन्नुपर्दाखेरि धेरैजसा बिरामी एसिम्टोमेटिक छन्, जसले गर्दाखेरि उनीहरूमा एन्टिबडिज पनि धेरै नै कम, भाइरल लोड कम हुनुको मतलब चाहिँ नि एन्टिबडी लोड कम हुनु एक कारण। दोस्रो कारण धेरैजसा बिरामीहरू सरकारी तथ्याङ्क अनुसार 70% बिरामीहरू निको भएर घर फर्किसकेका छन्। तिनीहरूबाट हामीले प्लाज्मा कलेक्सन गर्न सकेनौँ, जसले गर्दा हामीसँग प्लाज्मा स्टोरेज छैन। तेस्रो कारण सिम्टोमेटिक बिरामी पनि बढ्दै गएका छन्, साथसाथै हामीलाई डोनरसँग कम गरिरहेका छन्। र पहिलेको अवस्था र अहिलेको अवस्था भन्दाखेरि अहिले चाहिँ नि यो अवस्थामा हामीले अब एन्टिबडिजको टाइटर नहेरिकन, साथै न्युट्रलाइजिङ एन्टिबडिजको टाइटर नहेरिकन दिन सकिने अवस्था चाहिँ छैन। र यो एन्टिबडिजको टाइटर र न्युट्रलाइजिङ एन्टिबडिजको टाइटर हेर्ने मेसिन हामीसँग अहिले नभएको कारणले केही दिन अगाडि टिचिङ हस्पिटलका हाम्रा एक वरिष्ठ डाक्टर साहबलाई चाहिँ यो कन्भोलेसेन्ट प्लाज्मा थेरापी नै गरेर उपचार गरेको। त्यो बेलामा हामीसँग टाइटर हेर्ने मेसिन नभएको कारणले गर्दाखेरि उहाँलाई आइजिएम प्लाज्मा थेरापी मात्रै दिएको छ, तर सबै बिरामीलाई त्यो अनुसारले हामीले दिन सकिने अवस्था छैनौँ। अहिले टाइटर नहेरिकन, न्युट्रलाइजिङ एन्टिबडी टाइटर नहेरिकन दिन नसकिने अवस्था भएकोले चुनौतीहरू, कन्भोलेसेन्ट प्लाज्मा थेरापीका चुनौतीहरू पनि थपिँदै गएका छन्। तर पनि हामीले भन्नुपर्दाखेरि कोभिड-19 उपचारको सन्दर्भमा विभिन्न उपचारका पद्धतिहरू आए, विभिन्न औषधिहरूका ट्रायलहरू भए, विभिन्न औषधिहरूका राम्रा पक्ष नराम्रा पक्षहरू पनि देखिए। त्यो मध्येमा सबैभन्दा राम्रो विकल्प चाहिँ नि कन्भोलेसेन्ट प्लाज्मा थेरापी मात्रै देखिएको छ। र कन्भोलेसेन्ट प्लाज्मा थेरापी र अन्तिममा म एउटा भन्दाखेरि कन्भोलेसेन्ट प्लाज्मा थेरापी र नर्मल प्लाज्मा थेरापी दुईटा भिन्न थेरापी हुन्। कन्भोलेसेन्ट प्लाज्मा थेरापी एउटा निश्चित
अवधिमा मात्र निकाल्न सकिन्छ। कोभिडबाट निको भएका बिरामीको निश्चित अवधिमा साधारणतः 10 देखि 3 हप्ताको भित्रमा निकाल्न सकिन्छ। त्यो 2 देखि 3 हप्ताको जसलाई चाहिँ हामीले कन्भलेसेन्ट पिरियड भन्छौँ। कन्भलेसेन्ट पिरियड भन्दाखेरि एन्टिबडी त्यसको अगेन्स्टमा एन्टिबडी प्रड्युस हुने हुन्छ। सर्टेन एउटा निश्चित समयपछि फेरि एन्टिबडी चाहिँ नि आफ्नो घट्दै जाने हुन्छ। सो जुन बेला एन्टिबडिजको पिक हुन्छ त्यो पिक पिरियडलाई चाहिँ नि हामीले कन्भलेसेन्ट पिरियड भन्छौँ। सो पिरियडमा निकालिएको प्लाज्मालाई मात्र चाहिँ नि कोभिडमा उपयोग गर्न सकिन्छ। त्यो पिरियडभन्दा पछि भएका प्लाज्मालाई चाहिँ उपयोग गर्न सकिँदैन। त्यो कारणले गर्दाखेरि यो कन्भलेसेन्ट प्लाज्मा थेरापी र प्लाज्मा थेरापी दुईटा भिन्न कुरा हो। तर पनि सबैभन्दा उत्तम विकल्प अहिलेसम्मकामा हेर्दाखेरि कन्भलेसेन्ट प्लाज्मा थेरापी नै देखिएको छ। अब जाँदै डाक्टर साहब, यो कोरोना भाइरस कोभिड-19ले जुन नेपालमा मात्र नभएर विश्वभर नै महामारी फैलाइसकेको अवस्था छ, यो हामी सबैलाई यथावत नै छ। हामी त अब कोरोना पछिको जीवनभन्दा पनि सँगको जीवनमा बाँचिरहेको छौँ। अब यो कोरोना भाइरसबाट बाँच्न र बचाउनको लागि हामीले के कस्तो कदमहरू अपनाउन सक्छौँ भनेर हजुरले केही सजेसन अथवा केही कुरामा प्रकाश गरिदिनुहुन्छ कि? अब सबभन्दा पहिला भन्नुपर्दाखेरि भाइरसको कुनै भाइरल इन्फेक्सनका कुनै निश्चित थेरापी अहिलेसम्म पत्ता लगाइएका छैनन्। कुनै पनि भाइरसका हामीको उपचार पद्धति, सबै उपचार पद्धति भनेको भाइरसको रेप्लिकेसन कम गर्नलाई, अर्थात् भाइरस 1 गुणाबाट 2 गुणा 4 गुणा हुने क्रमलाई कम गर्ने हो। केही भाइरस इन्फेक्सनहरू चाहिँ आफै निको भएर जान्छन्। शरीरको प्रतिरक्षा, जसलाई चाहिँ हामी इम्युन सिस्टम भन्छौँ, एन्टिबडी डेभलप भएर निको हुन्छ। कोभिड पनि त्यस्तै नै हो, एन्टिबडी डेभलप भएर कोभिड चाहिँ नि निको हुने हो। कोभिडबाट हामी चाहिँ धेरै आत्तिनु पर्ने छैन। बस हामीले केही कुरामा सावधानी दियो भने हामी ढुक्कसँग बाँच्न सक्छौँ। प्रथम कुरा, अरूबाट आफू पनि सङ्क्रमण नहुने, आफूबाट अरूलाई पनि सङ्क्रमण हुन नदिने। यसको मुख्य हो हामीले सोसियल डिस्टेन्सिङ या फिजिकल डिस्टेन्सिङ भन्छौँ। फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्ने, नर्मल हाइजिन मेन्टेन गर्ने, सरसफाइमा ध्यान दिने, हाम्रो भाइरस शरीरमा हाम्रो शरीरमा छिर्ने बाटोहरू, आँखा, नाक, मुख, हात, यिनीहरूलाई चाहिँ नि सफा सुग्घर राख्ने, कन्ट्रोल गर्ने। आफ्नो शरीरबाट अर्को शरीरमा जान नदिनलाई चाहिँ ब्यारियर अर्थात् मास्क युज गर्ने, हात चाहिँ सफा राख्ने, साबुन पानीले या सेनिटाइजरले सफा राख्ने। हामी हेलचक्राइ गऱ्यौँ भने भाइरसले हामीलाई असर गर्छ। हामी ख्याल गऱ्यौँ भने भाइरसले हामीलाई असर गर्दैनौँ। भाइरसबाट डराउनु हुँदैन, यो कोभिडबाट डराउनु हुँदैन। आफू पनि बचौँ, अरूलाई पनि बचौँ, यही कामना गर्दछु। For similar videos, like, share and subscribe. Follow us further in our Facebook page, Mark Kidney Center.